नमस्ते, म गाइनी क्लिनिक बुढी भक्तपुरबाट हजुरहरूलाई मैले हिजोकै भिडियोमा चाहिँ थोरै जानकारी चाहिँ गराइ नै सकेको छु। बच्चा बसिसके पछाडि प्रेग्नेन्सी पुरा थाहा पाइसके पछाडि 5 देखि 7 हप्तामा चाहिँ के टेस्ट गराउने यसको बारेमा चाहिँ हजुरहरूलाई मैले थोरै भनिसकेको थिएँ र आज चाहिँ म 11 देखि 14 हप्ता, 18 देखि 22 हप्ता र 24 देखि 28 हप्तामा चाहिँ के टेस्टहरू गराउने त, यसको कम्प्लिकेसनहरू के हो त भनेर चाहिँ थोरै जानकारी गराउन गइरहेको छु। र 11 देखि 14 हप्ताको बिचमा चाहिँ एउटा एन्टी स्क्यान भन्ने गरिन्छ। यसमा चाहिँ डाउन सिन्ड्रोम र अर्को भनेको चाहिँ बच्चाको नाकको हड्डी बन्यो कि बनेन भन्ने बारेमा पनि थाहा पाउन सकिन्छ। अहिले बच्चामा चाहिँ एकदमै बढी डाउन सिन्ड्रोमहरू देखा परेको भएर चाहिँ यसलाई चाहिँ एउटा रुटिन इन्भेस्टिगेसन गराउने चाहिँ गरिन्छ। र अर्को भनेको 18 देखि 22 हप्ताको बिचमा चाहिँ हामीले एनोमली स्क्यान भन्ने गरिन्छ है। र जुन हामीले अघि नै कुरा गरिसक्यौँ, बच्चाहरूको सबै अङ्ग बन्यो कि बनेन, बच्चा लुलो लङ्गडो छ कि भनेर चाहिँ यही स्क्यानमा चाहिँ थाहा पाउने गरिन्छ र यही बेलामा चाहिँ थाहा हुन्छ है। बच्चाहरूको सबै अर्ग्यानहरू बन्यो कि बनेन भनेर पनि हामीले यही बेलामा थाहा पाइन्छ। र अर्को भनेको चाहिँ 24 देखि 28 हप्तामा गरिने ग्लुकोज च्यालेन्ज टेस्ट हो है। यो टेस्टमा चाहिँ बच्चा चाहिँ गर्भमा आइसके पछाडि बच्चाले भने जतिको डाइट चाहिँ पायो कि पाएन त, यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। डाइट भनेको चाहिँ कस्तो भन्दा आमाको सुगर चाहिँ बच्चामा जानु पर्यो कि, त्यति भइसकेपछि फेरि के गरी सुगर चाहिँ बच्चामा केही गरी त्यो सुगर आमाको सुगर चाहिँ बच्चामा गएन भने चाहिँ जान सकेन भने या बिचमा रोकियो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने आमालाई एक्कासी सुगर बढ्न सक्छ है। अनि त्यो थाहा पाउनको लागि चाहिँ यो 24 देखि 28 हप्तामा चाहिँ यो टेस्ट गराउनुपर्छ। र यदि आमामा धेरै सुगर बढ्यो भने बच्चा चाहिँ एकदमै ठुलो जन्मिने, एकदमै ठुलो हुने, त्यसपछि सुस्त मनस्थितिको हुने र बच्चा जन्मिसके पछाडि पनि आइसियुमा धेरै राख्नुपर्ने पनि हुनसक्छ।